तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। ओलीसँग सानो अरिङ्गालको झुन्ड र साइबर सेना मात्रै छ माधव नेपाल। केपी ओलीलाई प्रधानमन्त्री नियुक्ति गरेको सूचनाको वैधता जानकारी गराउन माग। नेकपा प्रचण्ड नेपाल समूहको स्थायी कमिटी बैठक सुरु। संसद विघटनबारे अधिवक्ताहरूबीच चर्का चर्की। भक्तपुरका गाउँ गाउँमा नेकपा ओली समूहको कार्यकर्ता भेला सुरु। र स्पष्टीकरणको ओलीले दिएनन् जवाब, प्रचण्ड नेपाल समूहले पार्टीबाटै हटाउँदै। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईँहरू माझ महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सोधेको स्पष्टीकरणको जवाब दिन प्रधानमन्त्री ओलीले इन्कार गरेका छन्। उनले अस्वीकार गरेसकै प्रचण्ड नेपाल समूहले उनीमाथि कारवाहीको तयारी गरेको छ। आज बस्ने स्थायी कमिटी बैठकमा ओलीलाई पार्टीबाट हटाउनेबारे निर्णय हुने स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेले जानकारी दिएका छन्। उनलाई कारवाहीबारे पनि आजको बैठकमा निर्णय हुने बताइएको छ। माघ पाँचमा ओलीलाई स्पष्टीकरण सोधिएको पत्र बालुवाटारलाई जिम्मा लगाएर प्रचण्ड नेपाल समूहका नेता बाहिरिएका थिए। ओलीको सचिवालयले भने स्पष्टीकरणको औचित्य नभएको बताएको थियो। ओलीलाई हप्ता दिनको म्याद दिएर स्पष्टीकरण सोधिएको भए पनि हालसम्म जवाब नआएको नेता पाण्डेले बताएका छन्। उहाँले के जवाब दिनुहुन्थ्यो र अहिलेसम्म दिनुभएको छैन उनले भनेका छन्। ओलीले पुष पाँचमा संसद विघटन गरेपछि प्रचण्ड नेपालले लगातार आन्दोलनका कार्यक्रम अघि बढाएका छन्। विघटन सम्बन्धी मुद्दा अदालतमा विचाराधीन भए पनि अदालतलाई आफ्नो पक्षमा ठूलो जनमत रहेको सन्देश दुवै पक्षका नेताबीच होडबाजी जारी रहेको छ। त्यसैगरी प्रतिनिधि सभा विघटनबारे सुनाई जारी रहेको संवैधानिक इजलासमा प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतको अवहेलना गरेको भन्दै कानुन व्यवसायीहरूले प्रश्न उठाएका छन्। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले प्रधानमन्त्री ओलीले खुलेआम अदालतको अवहेलना गरेको भन्दै इजलासको ध्यान आकर्षण गराएका थिए। उनले प्रधानमन्त्रीले सार्वजनिक मञ्चहरूमा सर्वोच्च अदालतको विषयमा हस्तक्षेप हुने गरी अभिव्यक्ति दिइरहेको बताएका छन्। जवाफमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले बजारमा कुरा सुनि साध्य भएको बताएका छन् भने उनले इजलासमा उठेका विषय मात्रै सुन्ने जवाब दिएका छन्। अहिले बजारमा थुप्रै विषय आएका छन्, बजारको कुरो सुन्यो भने सबैलाई यही ल्याएर जम्मा गर्नुपर्ने अवस्था हुन्छ। वर्तमान पूर्व सबैलाई यहाँ नै ल्याएर जिम्मा गर्नुपर्ने अवस्था छ, फेरि ठाउँ नहोला। जबराले भने प्रधानमन्त्री ओलीले सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटनको विषयलाई लिएर तमसा भइरहेको अभिव्यक्ति दिएका छन्। दर्शकबिन, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहको स्थायी कमिटी बैठक सुरु भएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा सुरु भएको बैठकमा संसद विघटनपछिको अवस्था र आन्दोलनबारे छलफल हुने भएको छ। पार्टी कार्यालयमा बैठक सुरु भएको स्थायी कमिटी सदस्य गणेश शाहले बताएका हुन्। बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्ने तयारी समेत रहेको एक नेताले जानकारी दिएका छन्। यसअघि पार्टीले ओलीलाई स्पष्टीकरण सोधेको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीको भस्मासुर प्रवृत्तिको अन्त गरी प्रतिनिधि सभा पुनर्स्थापना गरिने बताएका छन्। शुक्रबार नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय सङ्घर्ष समितिले प्रतिनिधि सभा विघटनको विरुद्धमा आयोजना गरेको विरोध सभामा सम्बोधन गर्दै अध्यक्ष नेपालले प्रधानमन्त्री ओलीको भस्मासुर प्रवृत्तिको अन्त्य गर्दै प्रतिनिधि सभाको पुनर्गठन गरिने बताएका हुन्। उनले पार्टीले केपी ओली बनाएको भए पनि ओली भस्मासुर बनेको भन्दै भस्मासुरलाई पार्टीले सिद्धाउने बताएका छन्। भस्मासुर प्रवृत्तिको अन्त्यपछि नयाँ ढङ्गले अघि बढ्ने उनको भनाइ छ। प्रधानमन्त्री ओलीले संविधान, लोकतन्त्र, पार्टी र देशको स्थायित्वमाथि खड्कपरार गरेको आरोप लगाएका छन्। अध्यक्ष नेपालले अरू राजनीतिक दलहरूले फेरि केपी ओलीसँग मिल्ने हुन् कि भन्ने आशंका गरेको भन्दै केपी ओलीसँग नझुक्ने पनि बताएका छन्।
दर्शबिन त्यसैगरी भक्तपुरमा प्रधानमन्त्री केपी शर्मा ओली समूहको नेपाल कम्युनिस्ट पार्टी नेकपाले गाउँ गाउँमा आफ्ना अगुवा कार्यकर्ता भेला आयोजना गरेको छ। नेकपाका अध्यक्ष ओली पछिले गाउँ गाउँमा कार्यकर्तालाई संसद विघटन गर्नुपर्ने कारण र आगामी निर्वाचनमा जित सुनिश्चित गर्ने गरी चुनावमा जान तयारी स्वरूप ओडा ओडामा भेला आयोजना गरेको नेकपा भक्तपुरले बताएको छ। नेकपाले सूर्य विनायक ओडा नम्बर एक सिरुटारले आयोजना गरेको अगुवा कार्यकर्ता भेला सम्पन्न भएको छ। कार्यक्रममा नेकपाका केन्द्रीय सदस्य एवं बागमती प्रदेश सभाका सांसद शशिजङ थापाले स्वार्थीहरूको झुन्डका कारण नेकपा विभाजनको सङ्घारमा पुगेको बताएका छन्। नेताहरूले गाली गलौजमा नउत्रिन आग्रह गर्दै उनले धेरै दुःख पाएपछि चोइटिएर गएकाहरू फर्केर मूलधारमै आउनुको विकल्प नभएको बताएका छन्। यता कार्यक्रममा केन्द्रीय सदस्य एवं भक्तपुर जिल्ला अध्यक्ष वचन देउवाले नेपालको संस्थापन पछि प्रधानमन्त्री ओली नै भएको बताउँदै केही तत्त्व छाडेर गए पनि बहुमत संस्थापन पक्षसँग रहेको दावी गरेका छन्। त्यस्तै सूर्य विनायक नगरपालिकाका प्रमुख वासुदेव थापाले नेपालबाट नेकपाबाट विजयी भएका प्रतिनिधि संस्थापन र संस्थापन पक्षमै रहेको बताउँदै जनप्रतिनिधिले गरेको विकासको धाराले जनताले विश्वास गर्ने बताएका छन्। नेकपा सिरुटार वडा कमिटीका अध्यक्ष श्याम श्रेष्ठको सभापतिमा भएको कार्यक्रममा सूर्य विनायक नगरपालिकाका उपप्रमुख जुना बस्नेत वडा अध्यक्ष सानुकाजी कार्यस्थल लगायतका नेताहरूले नेकपाको बलियो आधारलाई कायम राख्न सबै लाग्नुपर्ने जोड दिएका छन्। त्यसबीच नेपाल कम्युनिस्ट पार्टी नेकपाको सूर्य विनायक नगरपालिका वडा नम्बर दुई बालकोटको आयोजना भएको वडा स्तरीय अगुवा कार्यकर्ता भेला सम्पन्न भएको छ। भेलामा बोल्दै नेकपा केन्द्रीय सदस्य एवं भक्तपुर जिल्ला अध्यक्ष वचन देउजाले चोर बाटोबाट सत्ता प्राप्तिको खेलमा लाग्ने तत्त्वहरूका कारण पार्टीमा फुट भएको बताएका छन्। कार्यक्रममा बागमती प्रदेशका सांसद एवं नेकपाका केन्द्रीय सदस्य शशिजङ थापाले प्रचण्डले कहिले पनि सूर्य चिन्हमा चुनाव नलडेको बताएका छन्। सूर्य चिन्ह संस्थापन ओली पछिकै हो भन्दै प्रदेश सभा सांसदले 995 जनप्रतिनिधि प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीकै पक्षमा रहेको बताएका छन्। सूर्य विनायक नगरपालिका उपप्रमुख जुना बस्नेतले अहिले भक्तपुरमा नेपाल कम्युनिस्ट पार्टी नेकपा आत्तिनुपर्ने अवस्था नरहेको बताएका छन्। उनले प्रचण्डले जुन जुन पार्टीमा अहिलेसम्म प्रवेश गर्नुभयो उहाँले त्यो पार्टीलाई ध्वस्त बनाउनु भएको भन्दै चुनावमा एकीकृत रूपमा लडे पनि पार्टी एकीकरण गर्न नहुने बताएका छन्। उता भने नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य सुरेन्द्र पाण्डेले नेकपा प्रचण्ड माधव समूहले प्रधानमन्त्री विरुद्ध बोलेर फकाउँदैमा काङ्ग्रेस नहबकिने बताएका छन्। आइतबार गोर्खामा पत्रकारसँग कुराकानी गर्दै उनले अहिलेको परिस्थिति सिर्जना हुनुमा केपी शर्मा ओली मात्र नभई सिङ्गो नेपाल कम्युनिस्ट पार्टी नेकपा दोषी भएको आरोप लगाए छन्। एक थरीले यो परिस्थिति सिर्जना हुनुमा ओली मात्र जिम्मेवार हुन् भनिरहेका छन् उनले भने। तर यसमा जति ओली दोषी छन् प्रचण्ड माधव समूह लगायत सिङ्गो पार्टी पनि त्यत्तिकै दोषी देखिन्छ। ओली नेतृत्वको सरकार अधीनतावादतर्फ उन्मुख भएको काङ्ग्रेसले बारम्बार भन्दै आए पनि प्रचण्ड माधव समूहले व्यवस्था गरेको उनले बताएका छन्। उनले भने केपी ओली नेतृत्वको सरकारले जब सहमतिको संविधानलाई बहुमतको कानुन बनाएर संविधानले निर्दिष्ट गरेका धाराहरूलाई नियन्त्रण गर्ने प्रयत्न गर्न थाल्यो त्यही बेलादेखि हामीले यो कम्युनिस्ट शासन झल्काउने सर्वसत्तावादी सोच हो समूहले यो बारेमा प्रतिक्रिया जनाएनन्। उनले यो प्रक्रियामा सधैँ प्रधानमन्त्रीलाई साथ दियो तर अहिले संसद विघटन भएर जब उहाँहरूमाथि करार हुन थाल्यो अनि बल्ल ओलीले चालेको कदम असंवैधानिक हो तानसाई हो भन्न थाल्नु भएको छ। त्यसैले अहिले प्रचण्ड माधव समूहले ओली विरुद्धको कुरा गर्दैमा काङ्ग्रेस बहकिनेवाला नभएको बताएका छन्।